एभरेस्ट चाहिँ त्यो सानो चुचुरोहरू छैन र अलिकति निक्लेको छ कालो त्यो उतापट्टिको उतापट्टिको अलिकति धेरै नै निस्केको छ यो एभरेस्टको तान्नु यो तानिसक्यो त एभरेस्ट त्यहाँदेखि यतापट्टिको लोत्से पनि 8000 मिटर अग्लो यसलाई मेरा पिक भन्छ यो चारपाटे हिमाल यो चारपाटे कहाँको तान्नु हो भनेपछि र पिक यो अनि यो नुम्बु कारेलुङ खारसाङ भनेको चाहिँ दुधकुण्ड भएको ठाउँ त्यो यो ओराको त लप्पै हिउँले ढाकेको अलिक परतिरको देखि यतापट्टिको थियो यतापट्टिको टाढो कालो कालो देख्यो कालो कालो हो त्यो चाहिँ एभरेस्ट अनि यता चाहिँ त्यो चाहिँ धौलागिरी होला होइन र के यस्तो लाम मकालु ए मकालो अनि उ त्यो कञ्चनजङ्घा ऊ ए कञ्चनजङ्घा त यता पो ऊ परको कालुङ त्यो पर पो रहेछ राम राम म यो पर यो तिर्छु मकालो म त त्यो पो सोचेको अनि त्यो चाहिँ कञ्चनजङ्घा होला कञ्चनजङ्घा यता ताप्लेजुङमा हो नि त यो चाहिँ मकालु शङ्खसभा यतापट्टि सोलु मेरा पिकहरू हजुर मकालु दोस्रो तेस्रो भन्छ कि यो ठुलो मकालु चाहिँ हो यो दोस्रो तेस्रो ए यता त्यो अलिक यस्तो अलिक माथि उठेको होइन एभरेस्टको चुचुरो ऊ त्यो पल्लोपट्टिको थोरै देखिएको